बुझ्यौ नि यसले के भन्यो यो बुकलाई के के गर्ने ल फेरि भन्दियो त एकचोटि एकचोटि फेरि भन्दियो प्रिय भन्दै यो रुबस त बुझ्दै छैन कि यसरी आज के ल्यायो स्कुलबाट अनि के के भने जस्तो त्यो बुकको बारेमा के भन्यो टिचरले मिस्टर वा मिस्टर विजिनी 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 हैन मिस विजिनी मिस विजिनी हैन पहिले मिस भन्नु मिस विजिनी विजिनी हैन तिम भन्नु बेबी या भन्नु मिस मलाई आउँदैन बेबी त्यस्तो या भन्नु मलाई मिस मिस भन्नु मलाई आउँदैन भन्नु त आउँदैन कसरी भन्नु भन्नु त राइट नाउ मिस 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 बजी बजी चीनी चीनी त्यो चीनी चीनी हैन बजीन बजी बजीनी बाउजू खुशी खुशी अनि त्यो किताबको बारेमा भन न डाकरो माए डाकरो माए M W T what E E D A A C H E E R R S my teachers my friend भनेको टोमेटो टोमेटो त टोमेटो नै हुन सक्छ फुल काटु दिदी पढ्न थालिस कि यत्रो बुक ल्याएर कति ठुलो बुक ल्याए एकदम ठुलो लाग्यो कस्तो हेभी पनि होला जस्तो छ अनि के भन्यो टिचरले त्यसको बारेमा यसमा केही केही खायो स्टिल के च्याट्यो भने नेक्स्ट इयरको लागि न्यू बुक पाउँदैन यही पढ्नुपर्छ च्याटेको स्पिल गरेको यही बोक्नुपर्छ अब कसरी सेभ गर्छ केही च्याटो कि केही गर्यो भने ट्रासमा हाल्छ यो अनि त्यसरी भए के गर्नु पर्यो त कसरी राख्नु पर्यो त एभ्रिडे तपाईँ कपीमा हाले कि यस्तोमा हाले ए फोल्डरमा के हुन्छ फोल्डर अर्कै ल्यायो अर्कै ल्यायो पढिहाल्स आउँछ सोसै अहिले आज के गर्यो स्कुलमा कति राम्रो कलरिङ गरेछ नि बोय बनाएछ ए पनि बनाएछ हौ ए तिमीलाई आइहाल्छ नि होइन ए ट्रेस गरिदेऊ नि त त्यसो भए ऊ त्यहाँ बाहिर छ ट्रेस ए ट्रेस म त ट्रेस भने जस्तो लाग्यो आज ट्रेस ट्रक आएको थियो नि ट्रेस हालिदेऊ ल हटको त्यस्तै हुन्छ अनि अरू ओ त लेख्न आउँछ हौ तिमीलाई त होइन खुसुमा सिङ्ग सङ
Ram Bing Jampal. Who? क्यों रम बल जिन चिन जंग पल मैं इस तो मना कुछ हो सबे ग्रास तो कॉलर को खुशी दीदी मैं ले या कि फ्रेंड बनाई देखा खुशी दीदी खुशी दीदी पति राम खुशी दीदी लड़ो वो मेरे की सुने नहीं इसमें खुशी दीदी इसे बेटा तो नहीं दोगे भी